असार दोस्रो साता भित्रिएको सलहले बाली नाली खाएपछि हैरानी खेपिरहेका किसानले फेरि सलहको सामना गर्नुपर्ने भएको छ सलहको नयाँ झुण्ड नेपाल भित्रिँदा समेत बाली नाली जोगाउन सरकारी पहल नै देखिएन पन्ध्र दिनअघि मात्रै भारत हुँदै नेपाल छिरेको सलहले बाहुन्न जिल्लामा बालीनालीमा क्षति गर्यो दाङमा पाँच सय अस्सी प्युठानमा दुई सय असी तथा मकवानपुर अर्घाखाँची र कपिलवस्तुमा एक सय हेक्टरभन्दा बढी क्षेत्रफलको बालीनालीमा क्षति पुगेको सरकारी तथ्याङ्क छ अन्य जिल्लामा पनि आंशिक नोक्सानी भएको छ सलहले सखाप पारेको बालीका पात पलाएर नसकिँदै दाङमा फेरि नयाँ झुण्ड भित्रिसकेको छ भारतको उत्तर प्रदेश र राजस्थानमा सक्रिय सलह हा, हावाको बहावसँगै नेपाल भित्रिएको प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रले जनाएको छ मकवानपुरमा एक सय हेक्टरमा मकै तथा तरकारीमा केही आक्रमण गरेको भन्नुभएको छ दाङमा पाँच सय अस्सी हेक्टरमा भन्नुभएको छ प्युठानमा दुई सय अस्सी जति छ अनि उसमा हाम्रो अर्खाँचीमा चाहिँ सय हेक्टरमा यसले चाहिँ नोक्सानी गरिएको छ भनेर चाहिँ भन्नुभएको छ चा। त्यो नोक्सानी पनि हन्ड्रेड पर्सेन्ट नोक्सानी होइन नेपाल कृषि अनुसन्धान परिषदले भने नेपालमा भित्रिए पनि यसपालि सलहले बाली नाली खेती नगर्ने ना दावी गरेको छ सलह तातो ठाउँमा बस्ने र अहिले नेपालमा पानी परेकाले आफै हराउँदै जाने नाकको भनाइ छ तर सलहले निम्त्याउन सक्ने क्षति रोक्न सरकारी निकायसँग न कुनै योजना छ न त तयारी नै त्यसैले ठुलो आवाज दिने विषादी र जालीको प्रयोग जे गर्नुपर्ने हो किसानले आफ्नै बलबुताले गर्नुपर्नेछ घाम लागेको बेलामा चाहिँ यो एक ठाउँबाट अर्को ठाउँमा धेरै उडेर धेरै टाढा टाढासम्म जाने हो तर पानी परेको बेलामा र यो बादल लागेको बेलामा चाहिँ यो जुन बिहान तुरुन्तै उड्न पर्ने जुन घाम लागेपछि दुई तिन घन्टापछि उड्नु पर्ने तापक्रमको त्यो आवश्यक अन्ताअनुसार तापक्रम नपुगेर केही समय ढिलो गरेर हामीले सरकारी निकायले सल्लाह मात्रै दिने तर प्राविधिक र सामग्री केही पनि नदिँदा यसअघि पनि सलहले थुप्रै क्षति पुर्याएको हो त्यसैले आवश्यक परे हेलिकप्टरबाट विषादी छर्ने सम्मको तयारी हुनुपर्ने हो तर रोकथाममा थाल मात्रै खटाउन लगाउने र अनुमान मात्रै गर्ने सरकारी शैलीले सल्लाहबाट किसानले यसपालि पनि शास्ति खेप्नुपर्ने खतरा छ जुन चिन्ता उनीहरूलाई सुरु भइसकेको छ कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अन्जना लामिछाने काठमाडौँ